तक्षशिला ब्रॉट टू यू बाय नेपाल वायु सेवा निगम राष्ट्रीय ध्वजवाहक। नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलामा आज हामी चर्चा गर्नेछौँ नेपालको राजनीतिक गाँठोको बारेमा। हेर्दा सरकार पनि छ, संसद पनि छ, प्रदेशका संरचनाहरू पनि छन्। यसरी हेर्दाखेरि सबै प्रणाली र प्रणाली अन्तर्गतका अवयवहरूले काम गरिरहेको देखिन्छ। तर एउटा साधारण मानिस भएर सोच्ने हो भने, तपाईँ घरबाट निस्किएदेखि साँझ घरमा नपसुन्जेलसम्म तपाईँले एक ठाउँमा पनि वाह क्या गजब भएछ भन्ने कुरा प्राप्त गर्न सक्नुहुन्न। जहाँ जानुहुन्छ तपाईँले निधार खुम्चाएर गाली गरेको देख्नुहुन्छ, अनुहारमा मानिसलाई हेर्नुहोस् रिसाएको देख्नुहुन्छ, कोही पनि मानिस हँसिलो अनुहारको देख्नुहुन्न। यो तहको निराशा किन छाइरहेको छ? राजनीतिक दलहरूप्रति निराशा, चरम निराशा, गाली गलौज भन्दा पर केही पनि छैन। नेताहरूले अग्लो मञ्चमा गरेर गरेको भाषण देशको समृद्धिको, सुशासनको र अग्रगमनको त्यो देख्नुहुन्न तपाईँ। एकले अर्कोलाई गद्दार भनेको, प्रधानमन्त्री भएरै पनि बर्खापछि 2,00,000 मान्छे सडकमा उतार्छु भनेको, एउटा स्थानीय तहको जनप्रतिनिधिले सिंहदरबारमा आगो लगाउँछु भनेको। यसका पक्षमा पनि मानिसहरू छन्, यसका विपक्षमा पनि मानिसहरू छन्। तर मैले कुरा गर्न खोजेको आक्रोशको, यहाँ सत्ता पक्ष कोही पनि तपाईँ देख्नुहुन्न, सब विद्रोही देख्नुहुन्छ, सब विपक्षी देख्नुहुन्छ। तर हामीले खोजेको एउटा जिम्मेवार मानिस, जिम्मेवार प्रणाली, जिम्मेवार शासक, यो कहाँ भेटिन्छ? यो प्रश्न रहेको छ। र यो प्रश्नकै बिचमा सरकारले केही काण्डका फाइलहरू खोल्यो, आशा थोरै यसले जगाएको थियो। क्रमशः सुन काण्डसम्म आइपुग्दाखेरि अघिल्ला काण्डहरू मेटिँदै जाने, मेटाउँदै जाने र नयाँ काण्डहरू टुङ्गोमा नपुग्ने, यो रमिता मात्रै भइराखेको छ नेपालमा। आजको अङ्कमा हामी यस्तो किन हुँदैछ, यसलाई टुङ्गो लगाउन सक्ने महावीर को छ हामीसँग, वा अझै एक दशकसम्म यसै गरी रुमलिरहन्छ? यो प्रश्न पात्रको हो कि प्रणालीको हो? आज हामी यसमा छिटफाड गर्नेछौँ। हामीसँग आज यसमा कुराकानीको लागि वरिष्ठ अधिवक्ता एकराज भण्डारी हुनुहुन्छ। उहाँ संविधान सभाको सदस्य भएर पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। वामपन्थी राजनीतिप्रति रुचि, रुझान र त्यसमा लगाव भएको व्यक्ति पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ सर। धन्यवाद सर। तपाईँलाई बिहान घरबाट निस्केर हिँड्दाखेरि चाहिँ आनन्द खुसी चाहिँ केले तुल्याउँछ? घरबाट बिहान हिँड्दाखेरि म दिउँसोभरि क्रियाशील भइरहन्छु भन्ने बाहेक अरू त त्यस्तो देख्दिनँ। म कुनै न कुनै ढङ्गले तपाईँसँग छलफल गरिरहेको छु, यो पनि मेरो एउटा क्रियाशीलताको प्रमाण हो, प्रमाण हो। यस्तै म अब एकछिन पनि खाली भइदिनँ, त्यो अरूले बनाएको पनि मैले आफैले केही न केही काम गरिरहन्छु, त्यही नै त्योभन्दा अरू खुसी छैन। दिक्क चाहिँ केले बनाउँछ? दिक्क सुरक्षाको अनुभूति छैन। सुरक्षाको प्रत्येक नेपालमा प्रत्येक नागरिकलाई सुरक्षाको अनुभूति नभास्तै मलाई पनि त्यो अनुभूति हुँदैन। म घरमा पनि असुरक्षित फिल गर्छु, त्यस्तो भएका छन् घटनाहरू। र हरेक क्षेत्र, व्यवसायमा पनि असुरक्षा छ, राजनीतिमा पनि असुरक्षा छ। कोही पेसा व्यवसाय गर्ने मानिसलाई अथवा चाहिँ उद्यम गर्नेलाई अथवा व्यापार गर्नेलाई उसलाई डर र चिन्ता के को छ भने, सम्पत्तिको, सुरक्षाको र लगानी डुब्ने खतराको छ। राजनीति गर्नेहरूलाई त के छ र, उनीहरूको त लगानी केही पनि छैन, उनीहरूले डर, उनीहरूलाई चिन्ता, उनीहरूलाई भय के को रहन्छ र? व्यवसाय सुक्छ, राजनीतिलाई अहिले व्यवसाय भनिएको छ, पेसा भनिएको छ नि राजनीतिलाई, पेसा बनाइँदैछ, सेवा होइन, सेवा भए डर हुन्न थियो तपाईँले भने ठिक हो। जब भ्रष्टाचारका कुरा आउँछ नि, तिमी राजनीतिमा गएर हेर्नुहोस् त, अहिले एउटा कुरा, खास गरी कम्युनिस्ट राजनीतिमा, काङ्ग्रेसमा थियो, कम्युनिस्ट पार्टीका नेताहरूमा अक्सर के हुन्छ भने, मैले पनि यत्रो लामो समयमा पार्टीमा आबद्ध भएर बसेँ, अनुमति गरेँ नि मैले, त्यहाँ के हुन्छ भन्नुहुन्छ भनेपछि पूर्णकालीन सदस्यहरू भन्ने हुन्छ। यो पछिल्लो चरणमा नेकपा माओवादी पार्टीभित्र पूर्णकालीन सदस्यको संख्या बढी छ, धेरै बढी छ। कुनै बेला त होल पुरै पनि हुन्थ्यो,
त्यो यति त्यसलाई अङ्ग्रेजीमा भनिन्थ्यो डब्लुटी होल टाइमर हामी डब्लुटी भन्थ्यौँ. जब जनयुद्ध व्यापक हुँदै गयो जब जुम्ला हुम्ला ताप्लेजुङ होइन कर्णाली माथि चाहिने मधेस पहाड सबै ठाउँमा जहाँ जहाँ आम जनताका जनजिब्रोमा भयो उनीहरूले आफ्नो भाषा बनायो डब्लुटीलाई डब्ल्याटो भने कर्णालीतिर हुम्लातिर तिमी डब्ल्याटोमा काम गर्दछौ भने होइन डब्ल्याटोमा भनेको के बुझ्नु पऱ्यो भने तिमी पार्टीको पूर्णकालीन होल टाइमर सदस्य हो भनेर भने हो. त्यो होल टाइमरलाई कस्तो होल टाइमर भनेर त उसको कमाइ छैन नि कमाइ छैन तर तिनी होल टाइमरहरूका हेर्नु होला अहिले तिनको आर्थिक उन्नति त्यो होल टाइमर हुँदाखेरि कस्तो थियो अझ म भनिदिन्छु. कुनै कुनै नेताहरू त्यस बेला आफ्नो आर्थिक स्थिति कमजोर थियो पहाडको एउटा सानो बारीको पाटो थियो सानो खेत थियो होला अथवा त्यो पनि थिएन त्यो ल्याएर कुनै बेला पार्टीले के गर्नु चाहिँ आफ्नो सम्पत्ति सबै पार्टीलाई बुझाउनुपर्छ भन्ने नीति बनायो ठिक छ. उसको सानो पार्टी भए पनि सर्वस्व त्यही हो नि बुझायो त्यो एउटा इमान्दारी त राम्रो बाटो त हो नि होइन सबै बुझाए तर बदलामा अहिले उनीहरूसँग ठुल्ठुला महँगा करोड पर्ने गाडी पनि छन् केहीहरूसँग महँगा गाडी चढ्छन् ठुल्ठुला बिल्डिङहरू छन् छोराछोरीले एकदम महँगो स्कुलमा पढ्छन् विदेशमा काम गर्न होइन काम गर्न त गरिब र जनताका छोराछोरी गइरहेछन् अमेरिका पनि काम गर्न गएका छन् गरिबका छोराछोरी गएका छन् नि अमेरिकामा पनि गएका छन् युरोपमा पनि गएका छन् सबै ठाउँमा गएका छन् बिचरा आर्थिक स्थितिमा तर तिनीहरूका छोरा काम गर्न होइन तिनीहरूका छोरा त पढ्न अध्ययन गर्न जागिर खायो भने अलिक ठुल्ठुलो किसिमको खाना त्यस्तो त्यो त्यो वर्ग नै तपाईँको फेरियो. तपाईँ म पात्रको नाम भन्दिनँ केही यस्ता छन् पार्टीको एकदम मथिल्लो लेभलका मान्छेहरू उसका प्रत्येक छोरा छोराहरू गर्छन् एउटा एउटा घर छ छोरीहरू गर्छन् एउटा एउटा घर छ नेता छ सबैको एउटा कोलोनी जस्तो बनाएर बसे पनि एकाध कहीँ कहीँ पात्रहरू देखिन्छन् जो हिजो मैले भने जस्तै जनताको कर्णालीवासीका जनजिब्रोमा त्यो डब्ल्याटो थियो डब्ल्याटो थियो हो त्यो डब्ल्याटो अहिले पछिल्लो चरणमा वर्ग त्यसको धरातल चेन्ज भयो ऊ चाहिँ के भनेदेखि आफै एउटा हुने खाने वर्गमा परिणत भयो र ऊ अझ पनि नेपाल कम्युनिस्ट पार्टीको झन्डा मुनि छ नेपाल कम्युनिस्ट पार्टी नामको पार्टीमा छ सायद त्यहाँ पार्टीभित्रका पदहरू स्थायी समिति होला पोलिट ब्युरो होला केन्द्रीय समिति होला कुनै न कुनै ठाउँमा ऊ आफू छन् हो. यो खालको जुन विकृति देखियो तपाईँले भने जस्तै राजनीतिक मान्छेहरूले पनि यो असुरक्षा गर्छन् भन्नुभयो नि हो त्यो सम्पत्तिको असुरक्षा हो त्यसले गर्दाखेरि राजनीतिमा असुरक्षा देख्छन्. यस्तो मान्छेलाई कानुनी कठघरामा ल्याउन उसले जम्मा गरेको अवैध सम्पत्तिलाई राज्यले आफ्नो बनाउन अथवा राज्यले लिन उसलाई मुद्दा चलाउन कुनै कानुनले रोक्दैन हामीसँग कानुन छ नि जस्तो सम्पत्तिको त स्रोत देखाउनुपर्छ अहिले त हामीसँग कानुन छ नि त सम्पत्ति कुनै पनि सम्पत्तिको स्रोत देखाउनुपर्छ स्रोत बिनाको सम्पत्ति त त्यो त अवैध हुन्छ त्यो त कालो धन हो नि हो. त्यसकारण जुनसुकै नेताहरूलाई यदि म त भन्छु हिम्मतका साथ यदि सरकारले जुनसुकै आफ्नो पनि खुल्ला रूपले सम्पत्ति विवरण दिने यहाँ त मन्त्रीहरूले सम्पत्ति विवरण नदिएको कुरा रहेछ लुकाइरहेछ हो सम्पत्ति विवरण दिने र सम्पत्ति विवरणमा यस्तो छ नि प्राय नेताहरू आफ्नो नाउँमा सम्पत्ति राख्दैनन् पहिला श्रीमतीको नाउँमा राख्थे अब अलिअलि जाने तिनीहरूले कानुन जाने श्रीमतीको पनि खोतल्दो रहेछ अनि त्यसपछि काका बाबा मामा ससुरा सासु साला सालीका नाउँमा राखे मामा भान्जा मिल्ने त्यहाँ पनि पत्ता लगाउन सक्छ नि त्यहाँ पनि त हेर्न सक्छ त्यहाँ धेरै बाठा भएका छन् तर तपाईँले नेताहरूको सम्पत्तिको विवरण हेर्नुभयो भने चाहिँ प्रधानमन्त्री भएका मानिसहरूको मन्त्री भएका मानिसहरूको सांसद भएका हेर्नुभयो भने तिन आना जग्गा आधा तोला सुन 30,000 रुपियाँ बैङ्क ब्यालेन्स यसो देखाउँछन् त म छक्क पर्छु त्यसो भएर त बाठा भयो उनीहरू पनि तर उनीहरूको जीवन स्तर हेर्नुहोस् त कहाँ छ त्यो तिन आना सुन अथवा 30,000 ब्याङ्क ब्यालेन्स देखाउने मान्छेको जीवन स्तर उसले कुन गाडी चढाएको छ हेर्नुहोस् न उसले 1 करोडको गाडी चढ्छन् अक्सर सबैले अहिले करोड जाने गाडी चढ्दो रहेछन् बाटोमा गुडिरहेको हुन्छ र करोड जाने गाडी के भन्छन् गाडी चढ्छन् छोराछोरीको जीवन स्तर आफ्नो जीवन स्तर घर सम्पत्ति यताउता त्यो पो छ त यहाँनिर अघि तपाईँले भनिदिनुहुन्थ्यो नि सम्पत्ति शुद्धिकरणको सम्पत्तिको स्रोत देखाउनु पर्ने हामीसँग विभिन्न कानुनहरू छ नि होइन तर खोइ आजसम्म त देखेको छैन कुनै पनि नेताको सम्पत्ति अवैध भयो छ फलानुको त्यसको चाहिँ यो वैधभन्दा अवैध सम्पत्ति कालो धन यति रहेछ त्यति राज्यले जफत गर्यो यस्तो त सुनेको छैन त फेरि सुन्नु भएको छैन तर बाइ द वे अहिले के आयो भने केही भ्रष्टाचारका फाइलहरू खोलियो भनेर चाहिँ यो भ्रष्टाचार फाइलहरू खोल्दाखेरि बाहिर एक खालको लक्य काट्न थालियो भने
यो सही ढंगले नेपालमा भ्रष्टाचारलाई उन्मूलन गर्नलाई हो कि होइन शंकै छ। कुनै बेलाको अर्को पार्टीलाई अर्को पार्टीका मान्छेहरू यसमा संलग्न भए देखिन्छन् यिनलाई तलाउनलाई हो यो फाइल खोलेको भन्ने कुरा गर्नेहरू पनि छन्। एकछिनलाई भन्नुहोस् बाहिर मैले आएको चर्चा मात्रै गर्न त्यो छ त्यो छ भने अर्को पार्ट के हुने चाहिँ हो सधैँ त एउटै कुर्सीमा त हुँदैन एउटै दल त हुँदैन। जब त्यो दल फेरि प्रतिपक्षमा जान्छ अर्को दल अहिले प्रतिपक्षमा भएको अथवा एक हो र खाइरहेको दल फेरि सत्तामा आउँछ उसले पनि फेरि यस्तै किसिमका गर्छ किनभने कोही चोखो छैन। भनेपछि जो पहिला गेममा माथि आयो नि त्यसले त मरिगै पनि छोड्न नहुने भयो नि त। छोड्न बित्तिकै त उसको हकिकत पनि त्यही हो छोड्न बित्तिकै तपाईँ मान्नुहोस् उसका पनि फाइलहरू खोलिन्छन्। हेर्नुहोस् है अब जब फाइलहरू खोलिन्छन् भनेपछि एकअर्का सबै हुने भयो नत्र तपाईँको एकले अर्कालाई सबै अहिले म दावाका साथ भन्छु प्रत्येक प्रधानमन्त्रीको हेर्नुपर्छ त्यो सम्पत्ति उसको नाउँमा होइन नि सम्भावितहरू कहाँ छन् सम्भावनाहरू कहाँ छन् उसका स्रोतहरू कहाँ छन् उसका छोराछोरी उसका परिवार उसका आफन्त उसँग उठबस गर्ने मान्छे जसको नाता छैन त्यहाँ पनि त हेर्नु पर्यो नि यहाँसम्म कि स्विस ब्याङ्कसम्म हेर्नु पर्यो सबै हेर्नु पर्यो त्यो हेर्न सक्ने त्यो हेर्न सक्ने क्षमता नेपालका अनुसन्धान गर्ने त्यो निकायहरूसँग छ त्यो क्षमता। अहिले प्रचण्डले खोलेको फाइलहरूले चाहिँ के गर्छ त यतिसम्म कि त्यो जनताले आशंका गर्नु त ठिकै हो एकचोटि प्रधानमन्त्री भइसकेका मान्छेले समेत मेरो पार्टीमा भएको मान्छेलाई र तिम्रा पार्टीमा भएको मान्छेको स्थिति उस्तै रहेछ तर मेरो पार्टीका मान्छेलाई मात्रै कारवाही गर्यो तिम्रो पार्टीकालाई त गरेन भन्ने अभिव्यक्ति आउनु त्योभन्दा लाजमर्दो केही कुरा हुन्छ त्यो त अभिव्यक्ति आउनै भएन किनभने त्यो त काम गरेर देखाइदिनु पर्यो सबैले त्यो किन अभिव्यक्ति आयो त्यो भनेपछि त्यो त अब त्यो पनि बार्गेनिङमा हुँदो रहेछ नत्र भने त जसको नाम आउने बित्तिकै प्रब्लम एकचोटि त सोधपुछ गर्नु पर्यो नि त अनुसन्धानको विभिन्न चरणहरू छन् हो मैले भन्न खोजेको के हो भनेपछि तपाईँले एकले अर्कालाई जुन गरियो नि शङ्का गरियो हो शङ्का गरियो यो रेगुलर बेसिसमा जानुपर्ने यो गएन यो राजनीतिक आधारमा पदको आधारमा तिम्रो मेरोको आधारमा भयो यहाँनिर चाहिँ सरकारले टार्गेट गरेरै खोल्नुपर्ने बाध्यता चाहिँ के छ त होइन यस्तो हुन्छ अब अपराधहरू रोक्नको लागि अपराधहरू कसुरहरू त्यस्ता रोक्नको लागि त सरकार नै मुख्य कुरा हो नि त फेरि होइन नेपाल सरकार सुरक्षाको अनुभूति नेपाल सरकार यसलाई दुई ढङ्गले हेरौँ न यसलाई टार्गेट गरेर खोलिएको हो वा चाहिँ नि ऱ्यान्डमली यहाँनिर चाहिँ बढी भ्रष्टाचार भएको छ यो त अति नै भयो भनेर खोलिएको हो यसलाई दुई ढङ्गले हेरौँ टार्गेट गरेर खोलिएको भन्ने जुन आशंका छ त्यो हो भने त्यहाँ एमालेको मान्छे मुछिएका छन् तिनलाई ठेगान लगाउनु पऱ्यो अथवा काङ्ग्रेसका मान्छे छन् सहयात्री छ यसले बढ्दा बार्गेनिङ गरिरहेको छ यसले हाम्रो सरकार छाडिदिन सक्छ यसलाई यहाँनिरबाट क्रस चेक गरौँ यो आशयले खोलिएको हुनसक्छ त आशंका यो छ यो क्लियर कट कुन बेला हुन्छ भने यदि सरकारले यहाँले भने जस्तै यत्तिकैमा फाइल अगाडि बढाउन सकेन ती प्रोसिड्योरहरू अगाडि बढाउन सकेन भने त्यो पुष्टि हुन्छ सहज ढङ्गले सबै खालका अपराधहरूलाई सबै खालका आशंकाहरूलाई निमिट्याउन पार्ने रेगुलर आफ्ना अनुसन्धानहरू लैजाने जेसुकै होस् जोसुकै अब यहाँ त कस्तो हुने चाहिँ अलिकति केही काम गर्न थाल्यो भने गृहमन्त्रीलाई आशंका गर्ने कुरा भयो किनभने गृहमन्त्री तिमीले फलानलाई गरेनौ हलानलाई गरेनौ ढिस्कनलाई राजीनामा देऊ भन्ने प्रधानमन्त्रीले राजीनामा यही बेसमा प्रधानमन्त्रीलाई राजीनामा देऊ भन्ने कुरा आयो त्यसकारण यी कुराहरू जुन छन् रेगुलर किसिमले जुनसुकै त्यो त मलाई त के लाग्छ भने प्रतिपक्षमा सरकारमा जो बसे पनि भ्रष्टाचार बदमासी अपराधीकरणलाई न्यूनीकरण गर्ने सबैको दायित्व हो नि त्यसो हो भने त यसलाई स्वच्छ ढङ्गले गरेको छु भन्ने देखाउनको लागि तपाईँको विचारमा चाहिँ अब कार्यकारी प्रमुख त प्रधानमन्त्री हो राज्यका अरू अङ्गहरू छन् तिनले आफ्नो ढङ्गबाट स्वचालित ढङ्गबाट पनि काम गर्दछन् प्रधानमन्त्रीले अलिकति त्यसलाई एक्सेलरेट गर्ने हो भनेदेखि चाहिँ नि कहाँबाट यो कुराको सुरुवात गरिदिए भनेदेखि स्वच्छ पनि मानिन्थ्यो र भ्रष्टाचारीहरू कठघरामा पनि पुग्थ्यो होला नि त होइन अनुसन्धानको एउटा प्रक्रिया हुन्छ त्यो प्रक्रिया पुरा गर्दै सबै खालका अपराधहरूलाई सबै खालका कुराहरूलाई अगाडि चाहिँ लग्नुपर्छ अनुसन्धान गरेर मुद्दा चलाउने के हो त्यो गरिरहनुपर्ने हो खालि रोकिएको कुरा अथवा प्रश्न उठेका मान्छेहरूलाई पनि अनुसन्धान नगरिदिएको कुरा फेरि अहिले एउटा अराजक स्थिति छ मैले अघि पनि सुरुमै भने सुरक्षाको अनुभूति सबैले गर्न पाएको छैन भन्नुको मतलब अराजक यति अराजक छ तपाईँले ब्याकग्राउन्ड भन्नुभयो नि एउटा राज्यको निकायको प्रमुख स्थानीय निकाय त सरकार हो नि एउटा हो त सरकारको प्रमुखले नै त्यो किसिमको बोली बोल्छन् जुन गैर जिम्मेवारीपूर्ण बोली हो त्यो होला कसैलाई मन पर्ला कारण त्यो आफ्नो ठाउँमा छ
तर त्यो त राज्यको अङ्गले गर्दैन नि एउटा राज्य त्यसले गर्न हो त्यस्ता किसिमका आउनुको मतलब अराजक छ र विश्वास छैन अबका राजनीतिक दलहरूले नेताहरूले भ्रष्टाचारलाई न्यूनीकरण गर्नतिर एकदम इमान्दारीपूर्वक लागेनन् भने यो बढ्दै जान्छ र यसले 84 देख्न पाइन्न जस्तो लाग्छ मलाई उनको अभिव्यक्तिको एउटा मात्रै शब्द यहाँनिर सापट दिन्छु त्यो उनको अभिव्यक्तिको बारेमा अलग्गै एकछिनपछि चर्चा गर्छु चोर सरकार उनले जुन भने नि त्यो आगो लगाउने कुरा म एकछिनमा गर्छु चोर सरकार भनेको चाहिँ आज बालनले भने होलान् हिजो राजेन्द्र लिङ्गदेनले भने होलान् अलि अगाडि अर्काले भने होला नि आज चिया पसलमा भनिएको होला अथवा पुस्तक पसलमा आम मान्छेले भनिराखेको छ त चोर सरकार भ्रष्टाचारी फलान यो त फेरि बोलिराखेको बोलीचालीमा त एकदम प्रचलित र अहिले त चोर सरकार भनेर टिभीबाटै भन्दाखेरि पनि मान्छेलाई अनुठो नलाग्ने यति त के ठुलो कुरा भयो र भन्ने टाइपको भाष्य बनिसकेका अवस्था छ नि त हाम्रो होइन हो त्यो त्यही नै हो अराजक भनेको त्यही नै हो असुरक्षा भनेको जब जब असुरक्षा र अराजकताले पराकाष्ठ नाग्छ नि अनि एउटा जिम्मेवार मान्छेले पनि त्यस्ता शब्दहरू बोल्न थाल्छ बोल्न थाल्छ त्यो लाइन सबै ढङ्गले सामान्य मान्न थाल्यो यसलाई नत्र वास्तवमा यो सामान्य कुरा होइन चोर सरकार भने सामान्य शब्द हो सामान्य कुरा होइन सामान्य नै जनताले बोल्न सक्छ जनताले भन्न सक्छ फेरि जनताले चोर सरकार भन्न सक्छ चोर सरकार भने बापत मुद्दा लाग्ने कुरा कारण पनि छ जब सरकारलाई बिना कारण बिना तर्क यस्ता किसिमको अवाञ्छित गाली गलोज गर्छ भने राजद्रोहको मुद्दा लाग्ने पनि छ कारण त छ नि ए चोर सरकार भने बापत राजद्रोहको मुद्दा लाग्छ बिना आधार बिना कारण चोर अथवा त्यस्तै शब्दहरू भन्नुहोस् न लाग्ला आफ्नो ठाउँमा तर कानुनमा त छ नि संविधानमै लेखेको छ जस्तै जस्तै कानुनमै लेखेको छ नि संविधानमा कानुनमै लेखेको छ जस्तै अब अहिले जस्तै स्थानीय तह एउटा होइन प्रमुख हो नि त होइन एउटा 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 महानगरपालिका कानुनमै लेखेको छ त्यस्तो उसले जुन चोर सरकार भने नि भालिनले यो मुद्दा लाग्ने विषय हुनसक्छ बिना कारण आलोचना पनि अभद्र किसिमको आलोचना गर्ने हो भने सरकारको आलोचना थोरै छ त्यसमा सजाय तर मुद्दा चाहिँ लाग्छ यो कति अराजक अभिव्यक्ति हो यो अराजकताको पराकाष्ठा हो एउटा निकायको प्रमुखले त्यसो भन्नु तर यहाँनिर कस्तो देखिन्छ भने जस्तै अहिले हाम्रो प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ उहाँको अस्ति मैले एउटा भाषण सुन्दै थिएँ बर्खा सकियोस् त्यसपछि लाखौँ मानिस सडकमा उतारेर आन्दोलन गर्छौँ प्रधानमन्त्री उहाँ हुनुहुन्छ सत्ता पक्ष उहाँ हुनुहुन्छ आन्दोलन गर्ने भन्दिनुहुन्छ कसका विरुद्धमा किन गर्ने यसको उत्तर यो पनि त एउटा अराजकता होइन र सोझो कुरा के हो भने सरकारमा बसेर काम गर्न नसकेपछि सरकार छोड्ने सडकमा जाने जस्तो उदाहरणको लागि अहिले सबभन्दा ठुलो कुरो के छ भने केही राजनीतिक दलहरू मिलेर समाजवादी मोर्चा खोलेको स्थिति छ समाजवादी मोर्चामा संसदभन्दा बाहिर बसेका संसदलाई नमान्ने राजनीतिक शक्तिहरू पनि त्यसमा छन् सरकारमै बसेका प्रधानमन्त्री पनि त्यसमा छन् होइन त्योमा छन् यदि त्यो कुरामा के कुरो के आयो भने समाजवादी मोर्चाका अगाडि एमसिसीको कुरा आयो एमसिसी त राष्ट्रको पक्षमा छैन भन्ने कुरा आयो एमसिसीले अमेरिकन फौजीहरू नेपालमा आउँछन् नेपालको राष्ट्रको हितमा हुँदैन त्यो भन्ने जब डिबेट बहस छलफल आइराखेको बेला निरन्तर आइरहेछ यो कुरा यसै बेला सरकारले सायद प्रधानमन्त्रीले हो मलाई पनि यो एमसिसी मन परेको छैन म पनि राजीनामा दिएर सडकमै आउँछु एमसिसीले त कारणले कुनै हालतमा गर्न दिनुहुन्न भन्ने अभिव्यक्ति हो भने त्यो पनि सकिने त भयो नि त सरकार छोडेर आउनु त सकियो नि त सडकमा सोकियो सडकमा हुने मान्छे भयो हत्तपत्त सरकारमा आउन गाह्रो हुन्छ सडक सरकारमा हुने मान्छे त सडकमा जान त सहज छ त छोड्दै आजै छोडे भोलि भोलि गए पनि भएको छ त्यो हो भने थाहा छैन नत्र अब आफै सरकारमा बसेर सडकमा जाने त एउटा कुरा होला सरल भाषामा चाहिँ आम मानिसहरूले बुझ्ने भाषामा भन्ने हुन्छ जब प्रधानमन्त्रीको तहबाट म सडक तताउँछु भन्ने जब अभिव्यक्तिहरू आउँछन् मैले बुझेको चाहिँ नि सरकार ढल्दैछ अथवा गठबन्धनमा समस्या पैदा भयो र ती गठबन्धनवालाहरूलाई धम्क्याउनको लागि हेर भनेको भन्दा अर्को अभिव्यक्ति केही हो र तपाईँले भने ठिकै हो अहिले एउटा अनुमान के गर्न सकिन्छ भने अब खेल त भित्रभित्रै धेरै भइराखेको होला नि सायद सम्भवतः फेरि अर्को समीकरणबाट पनि अगाडि बढ्न सकिन्छ भन्ने कुरा कतै सङ्केत पाएर त्यो सङ्केतबाट अलिकति आन्दोलित भएर दिएको अभिव्यक्ति पनि हुनसक्छ प्रचण्डले त्यो जुन सडकमा मान्छे उतार्छु भनेर जुन भन्नु पनि उहाँले हो त्यसले गर्दा अर्को कुनै समीकरणको यहाँ खेल हुँदैछ जुन समीकरण यदि बन्यो भने त आफ्नो मेरो स्थान नहुन सक्छ त्यो बेला त त्यसकारण त्योबाट अलिकति उद्वेलित भएर
ओहो मेरो विरुद्धमा साजिस गर्ने अर्को अर्को समीकरण बनाउने भन्न खोजेको पनि हुनसक्छ अब त्यो त के हो अब थाहा भएन कसरी तर अभिव्यक्तिले त्यो खालको टोन चाहिँ दिइराखेको छ हो त्यस्तो चाहिँ दिन्छ कहीँ न कहीँ तर्साएको छन् भन्ने देखिन्छ सोझो भाषामा चाहिँ यो चाहिँ राजनीतिको अन्तर कुन्तरसम्म केलाएर हेर्दाखेरि राजनीतिभित्रको डिप्लोमेसी परेको चाहिँ सोझो भाषामा भन्दाखेरि चाहिँ प्रचण्डले सडकमा मान्छे उतार्छु भनेको मतलब उहाँ स्वयं सत्ता पक्ष स्वयं प्रधानमन्त्री कसका विरुद्ध उतार्ने उहाँले होइन त्यही हो अब हेर्नु सत्ता अहिले के भएको छ भनेपछि तेस्रो पार्टी सरकारमा आयो हेर्नु कस्तो अचम्मको कुरा छ नि जनताले दिएको म्यान्डेट अनुसारको त सरकार होइन नि यो जनताले दिएको म्यान्डेट अनुसार तिमी सरकारमा बढ्न अयोग्य छौ भने हो एकछिनलाई मानौ त्यो सैद्धान्तिक कुरा गर्ने हो भने त्यसो त यिनी कुनै पनि राजनीतिक दललाई जनताले म्यान्डेट दिएनन् गत वर्षको गएको चुनाव हेर्ने हो भने किनभने कसैलाई बहुमत छैन पूर्ण बहुमत कसैलाई बहुमत छैन होइन होल सबै मिलेर पनि बहुमत छैन हिसाब गर्न मैले पटक पटक यहाँ यही टेलिभिजन बोलिसकेँ कि होल तपाईँको मतदातालाई ग्रहण गर्ने हो भने 50% मतदाताभन्दा कम छ यसमा तर तेस्रो दललाई प्रधानमन्त्री बन सरकार चलाऊ भने त झनै होइन जब झनै होइन भनेपछि जुनसुकै बेला पनि बाहिर जान सकिने भयो जुनसुकै बेला बाहिर जान सकिनुको अर्थ के हो भने सडकमा पनि सुरक्षित त राख्नु पऱ्यो नि अहिले नै सडक त फेरि छोड्न भएन किनभने रिसोर्स उहाँको स्रोत प्रारम्भिक स्रोत पनि सडक नै होइन अब पनि त्यो सडकलाई त छोड्न भएन सडकलाई त छोड्न भएन त्यसकारण जब यहाँ हुँदैन तब फेरि सडकलाई चाहिँ नि एउटा साइनो त्यो बनाइरहनुपर्छ भन्ने किसिमको हुनसक्छ त्यसमा चाहिँ उहाँले त्यो एमसिसी र व्याख्यात्मक घोषणा त्यो चाहिँ नि त्यो फुँदा उहाँले छोड्नु भएको छ नि त्यस कारणले हो एमसिसीका कुरा पनि अब उहाँले नै सही गरे अब सही चाहिँ तर सुरुमा फेरि विरोध गर्ने पनि उहाँको कुरै आएको थियो है तर सुरुमा जब एमसिसीको कुरा आयो नि यो त के भनेदेखि फौजी ऊ नै हो है स्ट्राटेजिक नै हो यो भन्ने किसिमको यो त विरोध गर्नुपर्छ भने सुरुमा उहाँको अभिव्यक्ति आएको थियो त्यो पास हुने भर्खर प्रचारमा आएको बेला नेपालमा उहाँले नै विरोध गर्नुभएको थियो पछि सिग्नेचर पनि उहाँबाटै भयो यो त अब अहिले कार्यान्वयनको चरण पनि एउटा चान्सले उहाँकै पालोमा बन्यो यो त अब यसको अब एउटा प्रश्न यसको तपाईँको यो त गाह्रो छ यसको अब्जस यसले किनभने यसले निम्त्याउने भयावह जुन छ अब यो एमसिसीले निम्त्याउने भयावहको त जस त उहाँले त जस अथवा अवगुण अब के हो त्यो डरलाग्दो स्थितिको फेस त उहाँले अब यसले त एउटा प्रश्न प्रचण्डमाथि उत्रिने भयो उहाँको जिब्रो कतिवटा छ भनेर मान्छेले प्रश्न त गर्ने भएन तपाईँ त सङ्गत पनि गरे प्रचण्डको जिब्रो कतिवटा छ अब हेर्नुहोस् राजनीति गर्ने कुरामा यदि असल नियतका साथ गरिएको हो भने कहिलेकाहीँ त्यस्ता त छ्याम्य हुन्छन् हामीले महाभारतको कथामा युधिष्ठिर जस्ता सत्यवादीले पनि झुटको सहारा लिएको हामीले कथा उपन्यासमा महाभारतमा पढ्यौँ होइन अब त्यो खालको त अब अहिले के होला अहिले त्यो महाभारतका जस्ता पात्रहरू के छन् अहिले त्यही बेला पनि कहाँ युधिष्ठिर तुलनै भएन तर छिनछिनमा कुना कुनामा चाहिँ कर्नर हरेक कर्नरमा चाहिँ कुरा बदल्न सक्ने त्यस हिसाबले त प्रचण्डको तिन चारवटा पाँचवटै जिब्रो रहेछन् भन्ने कुरा मान्नु पऱ्यो होइन तब यही एमसिसीमै के त्यो दुईवटा कुरा छ त्यसको त्यो प्रवृत्तिको बारेमा भने त्यसका केही सकारात्मक पक्ष पनि छन् नहुने होइन किनभने एउटा कुरा गरेँ ल त्यो त मैले गलत गरेँ अब म त सही बाटो त यो हो नि यो कुरा हो नि म यो कुरा बोल्छु अस्ति मैले कुनै स्ट्यान्ड लिएँ त्यो त गलत रहेछ तपाईँहरूले साबित गरिदिनु भयो उहाँले यो सही ढङ्गले यदि त्यो हो भने त्यो ठुलो कुरा पनि हो एउटा लिडरसिपले होइन तर सरस्वती बुझ्दा उहाँले एमसिसीको बारेमा यति चाहिँ लिपापोत गरेर बोलेको सिर्फ विप्लवजीलाई फकाउनको लागि भन्ने कुरा त सबैले बुझेका छन् तपाईँले यतातिर ल्याउनु भएको कुरा होइन अब त्यो पनि हुनसक्छ कडनमा परे राजनीतिक समीकरणको कुरा र आफ्नो दलभित्रको स्थिति यावत कुराहरू सबैलाई गर्दाखेरि कहीँ सम्भावना बाहिर पनि छ भनेर एउटा नेताले पुरा एउटा क्षितिजभरि आँखा लाउनु कुरो स्वाभाविक होइन आज प्रचण्डले पार्टीभित्रको आन्तरिक गठबन्धन आन्तरिक समीकरण अथवा आन्तरिक विमति भनौँ न मिलान गर्नको लागि बाहिरबाट कोही नेता भनेको विप्लवजी पनि त बाहिरै हुन्छ अहिले ल्याउनु पर्ने बाध्यतामा हुनुहुन्छ कि हुनुहुन्न त्यस्तो त अब के भनौँ त्यो भन्नुभन्दा पनि उहाँका अभिव्यक्तिले र बाहिर मिडियामा आए अनुसार उहाँ पछि त्यो त उहाँले मात्रै होइन प्रायः सबै राजनीतिक दलहरूमा उहाँले पनि राजनीतिमा के चाहिँ अनिवार्य कुरा हो भने उत्तराधिकारी बनाउन सक्नु पर्थ्यो
तर प्रचण्डजीको उत्तराधिकार त देखिएको छैन नि. देखेको छैन. अरू राजनीतिक दलमा पनि त्यस्तो देखिन्छ. यहाँ नेपालका सबै लोकतान्त्रिक भनिएका राजनीतिक दलहरूमा पनि माओवादीमा त यो कुरा पहिले नै उठ्या कुरा हो. तपाईँको चुनमाङ बैठकबाट है उत्तराधिकारी बनाउनुपर्छ भन्ने कुरा उठ्या हो. त्यो भन्दाखेरि रुस र चिनको उदाहरणका साथ भन्ने गरिन्थ्यो. त्यो उत्तराधिकारी सही उत्तराधिकारी चिनमा पनि बनाएनन्, माओले बनाउन सकेनन्, अथवा रुसमा पनि लेनले बनाउन सकेनन् सही त्यो किसिमको. त्यस कारण यो कुरालाई सिकेर चुनमाङको कुरा गर्दा त त्यति बेला त अझ वैद्यजी हुनुहुन्थ्यो, बाबुराम हुनुहुन्थ्यो, बादल हुनुहुन्थ्यो, अझ कम्तीमा तैतै एउटा एउटा प्रचण्ड पछिको विकल्प. प्रचण्डभन्दा सिनियर लिडर वैद्यजी नै हो नि, वैद्य नै हुनुहुन्थ्यो. तर त्यो स्थिति त होइन नि. तर सिनियर जुनियर जो भयो भने उत्तराधिकारी भन्ने फरक विषय हो. फेरि आज त प्रचण्डसँग त त्यो लेभलको कि उहाँको विकल्प जनार्दन, वर्षमान, देव गुरुङ या अन्य कोही छन् त हुन् त महाराको नामले यहाँनिर. पात्रको कुरा म जानुभन्दा पनि पात्रको कुरामा तपाईँले भनिहाल्नुभयो त्यो पनि ठिकै छ. पात्रहरू पनि राजनीतिक दलहरूमा हुन्छन्, तिनको महत्त्वपूर्ण भूमिका हुन्छ. तर पात्रहरूभन्दा पनि उहाँको पार्टीमा उत्तराधिकारी बनाएको देखिन्न. उत्तराधिकारीलाई जुन ढङ्गले पार्टीले बनाउनुपर्छ भन्ने अनुमति गरेको पार्टीले, बनाउनुपर्छ भन्ने मान्यता राख्ने पार्टीले पनि त्यहाँभित्र उत्तराधिकारी चाहिँ बनाएको देखिएन. मतलब विप्लवजी यसकारण एन्ट्री गर्न चाहनुहुन्छ प्रचण्डजीको नेकपा माओवादी केन्द्रमा? विप्लवजीहरूको पार्टीको आफ्नो अभिव्यक्ति सुन्दाखेरि, भर्खरै उहाँहरूको अस्तिको केन्द्रीय समितिको बैठक हेर्दाखेरि, अब हामी नेपालमा एउटा नेपालकै आफ्नै भूभाग, आफ्नै परिवेश, नेपाली सापेक्षताको हामीले समाजवादी राजनीतिक पद्धतिका लागि बहस गर्ने छलफल गर्ने अगाडि बढ्नुपर्छ. हामी अहिले लड्ने भनेको सबै मिलेर, खास गरी समाजवादी मोर्चाहरू मात्रै नभएर जो कोही नेपालीहरू लड्ने भनेको दलाल पुँजीवादका विरुद्ध, त्यसको नेतृत्व अमेरिकाले गर्छ, त्यसको नेतृत्व अमेरिकाले गर्छ, त्यसका विरुद्धमा हामी लड्ने वातावरण बनाउनुपर्छ. त्यो ठुलो मोर्चा बनाउन सक्छ, ठिक छ. त्यसमा चाहिने प्रचण्ड आए पनि ठिक छ, एबिसी अरू आए पनि ठिक छ. प्रचण्डजीको अस्ति उहाँले निकै उच्च प्रशंसा गर्नुभएको देख्दाखेरि चाहिँ उहाँहरूको निकै धेरै कुरा मिलिसकेछ भन्ने कुराको छनक पाइयो नि, होइन? त्यस्तो मैले त आकलन गरेका छैन. किन आकलन गरेका छैन? उहाँहरू संसदमै आइराख्ने कुरा र अर्को सरकारले एमसिसीलाई कार्यान्वयनको चरणमा लिँदै गर्दाखेरि उहाँहरूको पार्टीले एमसिसीको घोर विरोध गरे कुराहरूलाई देख्दाखेरि त्यस्तो नजिकै आएको देख्दिनँ. पात्रका हिसाबले कुनै किसिमले प्रचण्डजी एमसिसीको पक्षमा रहन्जेल र संसदवादी हुन्जेल विप्लवजी मिल्ने सम्भावना तपाईँ कम देख्नुहुन्छ? एमसिसीलाई वकालत गरुन्जेल विप्लवजीको पार्टीले अस्ति निर्णय गरेअनुसार, हेर्नुहोस् भविष्यमा के हुन्छ को हुन्छ त्यो त कसले भन्न सक्छ, तर उहाँहरूको पार्टीले निर्णय गरेअनुसार एमसिसीलाई त हामी एकदमै मुख्य टार्गेटमा हो. हाम्रो एमसिसी त जनताले नै गर्न दिँदैनन्, त्यो जनताकै पक्षमा छैन. त्यस कारण एमसिसी नेपालको हितमा छैन भन्ने कुरा एउटा स्ट्रङ लिएको उहाँको पार्टीले भर्खरै केन्द्रीय समितिको बैठक बसेर जो कुरा सार्वजनिक भएको कुरा मैले भन्दैछु. प्रचण्डजी अर्को कुरा संसदमा हो, जुन संसदमा संसदले पनि यो निकास निकाल्न सक्दैन. बरु नयाँ राजनीतिक पद्धतिको, खास गरी समाजवादी पद जो संविधानमा समाजवाद उन्मुख भनिएका छ, त्योभन्दा पनि नेपाली सापेक्षताको समाजवादी राजनीतिक पद्धतिका लागि सहकारी प्रचण्डले अर्को टर्निङ पोइन्ट अथवा प्रचण्ड नै पछाडि हट्ने अथवा पुरानै आफ्नो नीतिमा फर्कने अथवा विप्लवजीको अहिलेको जुन नीति छ त्यतातिर फर्कने सम्भावना देख्नुहुन्छ त? यति सजिलै र तुरुन्तै त त्यो सम्भावना, किनभने उहाँ पनि धेरै तर एउटा कुरा चाहिँ हो, राजनीतिक परिस्थितिले चाहिने त्यस्तो कुरा पनि निर्माण गर्न सक्छ परिस्थिति. तर उहाँको कुन खालको परिस्थिति अब भन्नुहोस् न, अब एकछिनलाई मानिस अहिले यदि एमसिसी पारित भयो, एमसिसी कार्यान्वयनमा चरणमा गयो भने त्यसले नेपालमा एउटा नयाँ किसिमको स्थिति पैदा गर्न सक्छ. त्यो त कार्यान्वयनमा गइसक्यो नि, अझै गएन नि. कार्यान्वयनमा जाने भने नीतिगत रूपमा किताबमा कागजमा लेखेर मात्रै भएन नि, फिल्डमा जानु पऱ्यो नि. फिल्डमा जानलाई त होइन, फिल्डमा जानलाई त गाह्रो छ नि. जस्तो तपाईँको आम जनता लागे, जनता नै त्यसको विरुद्धमा भयो भने त कसरी हुन्छ त्यस्तो कार्य, कसरी निर्माण हुन्छ? फिल्डमा त जानु पर्ला नि, त्यहाँनिर पोल त गाड्नु पर्ला नि, अथवा केही निर्माण कार्य त गर्नु पर्ला नि. त्यहाँनिर प्रचण्डले यहीँ बसेर कागजले त गर्ने हुँदैन. त्यहाँनिर प्रचण्डले अझै कोल्टो फेर्न सक्ने ठाउँ देख्नुहुन्छ तपाईँ? त्यस्तो त म ठ्याक्कै त किन देख्दिनँ भने उहाँले नै त्यसमा सिग्नेचर गर्नुभयो, होइन? तर पनि उहाँले एउटा स्ट्यान्ड के लिए देखिन्छ भने बाह्र बुदालाई चाहिँ नै लागू गरौँ भने, बाह्र बुदा भनेको त त्यसलाई स्वीकार गरेकै हो एउटा अर्थमा, तर पनि त्यहाँ कमसेकम के चाहिँ कुरा हो भने बाह्र बुदामा चाहिँ के भनेदेखि
अब कम से कम त्यो चाहिँ नि त्यो चाहिँ फौजी आउने कुरा छ नि हैन इन्डो पेसिफिक स्ट्रेटेजी जुन छ नि त्यो कुरालाई त हुँदैन है हामी सही मान्दैनौँ त्यसलाई हुँदैन विशुद्ध विकासको नाउँमा आएको हो भने ओके भन्नेसम्मको बाह्र बुदाले समेटेको कुरा त्यति भयो ओके भन्नेसम्म त उहाँले आउनु भएको छ यसमा ओलीजीको टिप्पणी छ नि यो व्याख्यात्मक साख्यात्मक केही पनि होइन यो कुरातिर नलाग्नुहोस् भनेर उहाँले सिधै त्यो हुन्छ किनभने मलाई पनि के लाग्छ भने व्याख्यात्मक भनेपछि जे हुनुहोस् त्यो त सही र राम्रो नियतले आएको त्यहाँ त्यो प्रोजेक्ट होइन नेपालमा विकास गर्नकै लागि आएको त्यो कुनै ठुलो रकम पनि होइन केही पनि होइन आएको भए त्यो ठिकै पनि हुन सक्थ्यो भने तर आएको भए नियतै गलत भएर भनेपछि एमसिसी कार्यान्वयन त्यति सहज तपाईँले देख्नु भएको छैन त्यति छैन मैले त देखेँ यो भ्रष्टाचारको फाइल जुन खोल्यो सरकारले यो टुङ्गोमा पुग्ने तपाईँ देख्नुहुन्छ कि सुन काण्डमा आएर जब महराको बाउछोराको नाम पूर्व उपराष्ट्रपतिका छोराको नाउँ अथवा अरूहरूको नाउँ जसरी आइरहेका छ अब यो पनि फासफुस हुने देखिराख्नु भएको छ अब सरकारले हिम्मत गरेर यसलाई अगाडि बढाउँदा हुन्थ्यो अब कसरी गर्छ थाहा छैन नगरेर सुख छैन यदि यो सरकारले यो गरेन भने अर्को सरकार आउँछ फाइल खोल्न सक्छ यो फासफुस चाहिँ हुँदैन हुँदैन फासफुस त हुँदैन प्रचण्डजीले अहिले एमालेसँग नै दुश्मनी हुने गरी जुन फाइल खोलेको देखियो नि जलहरी काण्डदेखि ललिता निवासदेखि अन्य काण्डसम्ममा यसको असर प्रचण्डलाई के पर्छ यो त एकले अर्कालाई बदलाको भावले लिने हो भने यो राष्ट्रको पक्षमा पनि हुँदैन देशको पक्षमा पनि हुँदैन अपराधलाई उन्मूलन गर्ने र भ्रष्टाचारलाई उन्मूलन गर्ने पक्षमा पनि हुँदैन कसैले कसैलाई निमिट्यान्न पार्छु र निषेध गर्छु भन्ने ढङ्गले अनुसन्धानका काम कारवाहीहरू फाइल खोल्ने काम कारवाहीहरू फाइल बन्द गर्ने काम कारवाही हुनु हुँदैन फाइल खोल्ने कुरा अनुसन्धान गर्ने कुरा त राष्ट्रलाई केन्द्रमा राखेर देशलाई केन्द्रमा राखेर साँच्चै सुशासन दिन सक्छु भन्ने ढङ्गले पो गर्नु पऱ्यो त एकले अर्कालाई निमिट्यान्न पार्छु भनेर बदलाको भाव लिएर गर्ने काम कारवाही दिगो पनि हुँदैन टिक्दा पनि टिक्दैन त्यो सही हुँदैन यहाँनिर एउटा उदाहरण तपाईँ सामु प्रवेश पेस गर्न चाहेँ मैले केपी ओलीको अस्तित्वबाट भने यति मात्र किन गिरिबन्धु टी स्टेटको फाइल पनि खोल क्यान्टोनमेन्टको पनि खोल अर्काको पनि खोल अर्काको पनि खोल यतिको पनि खोल ओम्नीको पनि खोल र आफै जेल जाऊ उहाँको अभिव्यक्ति यही नै छ तपाईँले सुनेको मैले सुनेको पढेको यही नै छ यसको अर्थ तपाईँले के लगाउनुभयो कि एमाले चोखो छ एमालेमाथि यस्ता चोखो र नचोखो भन्ने भन्दा पनि सबै राजनीतिक दलहरूको स्थिति म उस्तै देख्छु तर कतिपय चलाकहरूले के गर्छन् भने बदमासी त गरेकै हुन्छन् तर त्यहाँ सबै मिलाएर पनि राखेका हुन्छन् कतिपय मिलान गर्ने मिलाउने हुन्छन् नि ल खोले पनि के भयो र हामीले सबै कानुन अब अनुसन्धानको पाटो पनि यस्तो हुन्छ हेर्नुहोस् सबै कागजबाट कानुनबाट मिलिसकेको कुरो त अनुसन्धानले ओपन गर्न सक्दैन के गर्नुहुन्छ तपाईँ होइन हामीसँग जुन कानुनहरू छ नि त कानुनलाई मिचेर गरेको देखादेखि देखिएपछि पो प्रक्रिया अगाडि बढ्छ अनुसन्धान हुन्छ ज सबै मिलेकै छ कानुनअनुसार भइराखेका छन् सबै काम कारहरू टेन्डर आह्वान गरे होला वा त्यो अनुसार चाहिने काम गरिराख्या होला होइन त्यो स्वीकार गर्ने निकाय पनि एकदम सक्षम कानुनअनुसारको होला अथवा जे होला सबै कानुनअनुसार भावे त फाइल ओपन गरे भने के गर्नु तपाईँ तर रियलमा भ्रष्टाचार भाव हुन्छ रियलमा भ्रष्टाचार हुने कागजमा मिलाउने कुराले पनि अप्ठ्यारो पार्छ रियलमा भ्रष्टाचार हुने कागज मिलाउने कुरालाई पनि ओपन गर्न सक्नुपर्छ त्यति हिम्मत चाहिँ गर्नु पर्यो त्यति हिम्मत गर्नुपर्छ आज चाहिँ साँच्चीकै रियलमा भ्रष्टाचारको छानबिन गर्ने हो भने चाहिँ कहाँबाट पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्रीहरूबाटै प्रारम्भ गर्नुपर्छ कि तल भुइँ तहबाट सबैबाट तल माथि भन्ने हुँदैन प्रारम्भ माथिबाट भन्ने पनि हुँदैन तलबाट पनि हुँदैन अपराधले कहाँ माग गर्छ ग्राभिटी त्यो अपराधको अनुसन्धान गर्दाखेरि अनुसन्धान अधिकारी त एउटा टेक्निकल पार्ट हो त्यसले सबभन्दा पहिलो कुरो कसलाई खोज्छ कहाँ खोज्छ त्यो माथि होस् कि तल होस् तल पनि जोडिया हुनसक्छ माथि पनि जोडिया हुनसक्छ माथिको भूमिका गौण हुनसक्छ तलको मुख्य हुनसक्छ माथिको मुख्य हुनसक्छ तलको गौण हुनसक्छ त्यो कुरा त अनुसन्धान अधिकारीले बुझ्ने कुरा हो कि कहाँबाट अनुसन्धान सुरु गर्नुपर्छ कसलाई प्रायोरिटी दिनुपर्छ कहिलेकाहीँ माथिको सेकेन्डमा हुनसक्छ तलको फर्स्टमा कहिलेकाहीँ तलको सेकेन्डमा माथिको फर्स्टमा त्यही कारण माथि र तल भन्ने कुरा हुँदैन अपराधलाई कसरी अनुसन्धान गरेर ठिक ढङ्गले सार्वजनिक गर्ने र अपराधीलाई दोषी देखाएर जाने कानुनी कारवाही ल्याउने भन्ने कुरा त अनुसन्धान गर्ने अधिकारीको पार्ट कुरा हो भ्रष्टाचारमा चाहिँ राजनीति कर्मीहरू पहिला संलग्न हुन्छन् कि ब्युरोक्रेसीले साथ दिइसकेपछि उनीहरू एक्टिभ हुन्छन् नियत भनेको त मुख्य कुरो त राजनीति नै हो हेर्नुहोस् राजनीतिले ठाउँ नदिने हो भने हिंस नदिने हो भने ब्युरोक्रेट्सले वा अरू कुनैले दलालले वा बाहिरकाले त्यो हिम्मतै गर्दैनन् नि
तपाईं हामी कोही कोही पात्र अहिलेकै भ्रष्टाचारी राजनीतिक पद्धति हो भने कुनै पात्रहरू मन्त्रीहरू कुनै राम्रो मन्त्रीको पनि त्यहाँ हिम्मत गर्दैन नि त्यो पात्रले थेगिया हुन्छ क्या कमसेकम अलिअलि त्यो पात्रको त्यो पात्र अन्तर्गत त्यो मन्त्री अन्तर्गत बस्नेहरू तलका ब्युरोक्रेसी सिद्धिमिति चाहिने त्यो मन्त्रीका हजुर यसो गरौँ भन्ने हिम्मतै गर्दैन नि अनि जब हिम्मत गर्दैन तब अरू राजनीतिक दलहरू अरू जब कमाउनेहरू हुन्छन् उनले काटिदिएर त्यसलाई मन्त्रीलाई फ्यालिहाल्छ नि तुरुन्तै अहिलेको हेर्दाखेरि चाहिँ एउटाले अर्कोलाई कालो पोतेको देख्ने मुखमा कालो अर्कोले फेरि अर्कोलाई कालो पोतेको देख्ने अन्तत सबैका अनुहार कालै खालि आफ्नो अनुहार देखिन्न नि त आफ्नो अनुहार देखिन्न अर्का कालो अनुहार देखेर हाँस्ने भए आफ्नो अनुहार नदेखिने भए उसले आफ्नो अर्काले आफ्नो हेरेर आउँछ त्यसकारण अहिलेको प्रवृत्ति त्यो छ भनेपछि हामी कहाँ चाहिँ पात्र गैर जिम्मेवार पऱ्यो कि प्रणाली चाहिँ खत्तम खालको पऱ्यो त यति विग्रह हुनुमा दुइटै हो एकातिर प्रणाली हेर्नुहोस् संविधानमा लेखेका शब्दहरू भाषाहरू पढ्ने हो भने तपाईँ टिप्पणी गर्ने ठाउँ कहीँ देख्नुहुन्न गजब छ होइन किनभने सबै अधिकार छ हक अधिकार शान्ति सुरक्षा विकास सबै छ होइन त्यो सबै छ तर जब पात्रहरू कहाँ जान्छ नि त्यसको कार्यान्वयनको पार्टमा त्यो पात्रहरू जाँदाखेरि फेरि भइरहेकोलाई राम्रोसँग कार्यान्वयन गर्ने होइन उल्टो पाल्टो गर्दाखेरि बिग्रिँदैछ त्यसकारण तर अर्को कुरा पद्धतिमा पनि त्यस्ता पात्रहरू आउनेलाई त्यसलाई चाहिने के भनेदेखि अभिव्यक्त गर्ने खालका प्रावधानहरू छन् के जस्तो त्यो भनेको एक नम्बर भनेको त निर्वाचन प्रणाली निर्वाचन प्रणाली नै हो निर्वाचन प्रणाली यस्तो विकृतिपूर्ण प्रणाली भयो जसमा धेरै पैसा जसले खर्च गर्यो उही मान्छेले जित्छ पावर जसले प्रयोग गर्यो चाकरी गरेको जसले प्रयोग गर्यो जसले आफन्त प्रयोग गर्यो त्यो मान्छेले जित्छ जब त्यो मान्छेले त्यत्रो लगानी गरेर जितेपछि उसले त उठाउँछ त आफ्नो पैसा उठाउने कोसिस गर्छ त्यो पैसा त सबभन्दा पहिला निर्वाचनमा टिकट दिने अधिकार पाएको राजनीतिक दलको मुख्य नेताले नै पैसा लगाएको थियो त्यहाँ खुल्ला हो त्यो सबै दलले लिन्छन् टिकट दिनु पऱ्यो भने जो मान्छेले चाहिँ करोडौँ पैसा दिन्छ त्यही मान्छेलाई टिकट पाउँछ टिकट पाउनलाई नेतालाई पैसा दियो त्यो पनि भ्रष्टाचार टिकट पाइसकेपछि स्थानीय तहमा गएर सारा मान्छेलाई किनिदिने दादागिरी गुन्डागर्दी गरेर जसरी पनि चुनाव जित्ने अनि त्यसरी आएको चुनावबाट जितेको आएको मान्छे कहाँ बस्छ नीतिगत तहमा बस्छ अहिले नीतिगत तहमा के कस्ता मान्छे छन् बिमा उसकै छ इन्डस्ट्री उसकै छ ब्याङ्क उसकै छ ल हेर्नुहोस् त्यही मान्छे अनि त्यसपछि बिमा सम्बन्धी कानुन बनाउनेमा त्यही मान्छे पर्छ समितिमा ब्याङ्क सम्बन्धी कानुन त्यही मान्छे पर्छ हेर्नुहोस् इन्डस्ट्री सम्बन्धी कानुन बनाउनु त्यही मान्छे पर्छ अनि स्कुल कलेज पनि उसेको छ स्कुल कलेज पनि भनौँ इन्डस्ट्री भन्नुहोस् न सबै खालका स्कुल कलेज त इन्डस्ट्री अहिले त ऊ हुन् व्यापार हुन् भनेपछि त स्कुल कलेजहरू अहिले व्यापार भए सेवामूलक नीतिगत भ्रष्टाचार त हो त्यहाँबाट प्रारम्भ नीतिगत भ्रष्टाचारै हो सबभन्दा समस्या नै तपाईँको कानुनहरू अक्सर नीतिगत भ्रष्टाचारका दस्तावेज भएका छन् अहिले नेपालमा नीतिगत भ्रष्टाचारका दस्तावेज भयो भनेपछि उनी त करोडौँ रुपियाँ बुझाएर टिकट लिएको छ हो अर्को करोडौँ खर्च गरेर चुनाव जितेको छ अनि त्यहाँ माथि संसदमा अनि उसलाई कसैले के भन्यो भने जोगी हुन राजनीति भयो राजनीति गरे हो त भनेर जवाब दिन्छ सोझै उत्तर दिन्छ सोझै स्वाभाविक छ ऊ जोगी हुन भयो होइन ऊ त व्यापार कमाउनु भयो होइन र यो बिना लगानी राम्रो आम्दानी गर्ने बिना लगानी सबभन्दा तपाईँको फलिफाप हुने व्यवसाय त अहिले राजनीति भएको छ राजनीति भयो यो त्यसो भए त कसरी यो प्रणाली टिकिरहन्छ त यस्तो कमजोर जगमा यति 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 चाहिँ नि यति धेरै हिरामा किरा भन्छ नि यति धेरै किरा परेपछि त कसरी टिक्छ र यो त अंश अंशमा कुहिएर जाँदैन र यो धेरै टिक्दैन म त भन्छु 84 टिक्न गाह्रो छ अब 84 देख्न सहज ढङ्गले अर्को चुनाव यसरी नै हुन्छ भन्ने आकलन गर्न गाह्रो छ मलाई एउटा कुरा बताइदिनुहोस् अहिले यो सहमति सरकार छ एउटा सहमतिबाट प्रचण्डजी प्रधानमन्त्री हुनुभएको छ अघि तपाईँले भनिहाल्नुभयो 32 भएर पनि प्रधानमन्त्री भनेर उहाँले एउटा सहकार्य गरेर यसपछि अर्कोलाई ह्यान्डओभर गर्नुपर्ने उहाँहरूको बिचमा उहाँहरूको भद्र सहमति के छ क्यारे होइन सहज ढङ्गले यसपटक छोड्ने देख्नुहुन्छ कि उहाँले छोड्ने स्थितिमा चाहिँ नि हिजो केपी ओलीले संसद विघटन गरेर चाहिँ विघटनको बाटोतर्फ जानुहुनेछ सङ्गठनको अरे यो संसदको विघटनतिर जाने त म त्यस्तो देख्दिनँ अहिले त्यति किनभने त्यस्तो चाहिँ देख्दिनँ तर के चाहिँ देखिन्छ भने त्यति सहज ढङ्गले छोड्ने भन्दा पनि अघि नै भने जस्तै म सडक तताइदिउँ भन्ने किसिमको कुरा होला नि अब जुन पनि लाइन लिन सक्नुहुन्छ त्यो त अब राजनीति गर्ने मान्छेको कुरा भयो त्यतातिर हुन्छ तर त्यो विघटन गरेर त्यसको सोल्युसन आउँदैन त्यो त सामान्य कख पढाए मान्छेले पनि बुझ्ने कुरा तर उहाँ सहज ढङ्गले यसपटक ह्यान्डओभरको मुडमा तपाईँले देखिराख्नु भएको छैन सहज ढङ्गको उहाँले भन्दा पनि सहज ढङ्गको ह्यान्डओभर त अरू पहिलो र दोस्रो पार्टीसँग पनि छैन त्यसको विकल्प
सहज विकल्प त पहिलो पार्टीसँग पनि छैन, दोस्रो पार्टीसँग पनि छैन, भनेपछि सहज त कसैसँग छैन। भनेपछि यो लम्ब्याउने सरकारको आयु लम्ब्याउने तर्फ नै प्रचण्डको धेरै धेरैले धेरैचोटि सोच्नुपर्ने हुन्छ। खालि यहाँ एउटा कुरा के भने, दुई तिनवटा दलले, एक त दलले अर्को दललाई निषेधै गर्ने जुन कुराहरू आइरहेछ, त्यसले अन्तत जसले निषेध गर्न खोज्छ उही सिद्धिन्छ क्या, त्यो त स्वाभाविक छ फेरि। त्यसकारण कि त सही कुरा के हो त्यो कुरा जनता समक्ष भनिदिने, जाने, जनता कहाँ जाने, सहकार्य गर्ने र साँच्चीकै जे गर्न सकिन्छ गर्ने कुरा हुन्थ्यो। यहाँ त सरकारमा बसिरहने तिगडम, किनभने सरकार छोड्न बित्तिकै फेरि कहाँ पुगिन्छ कहाँ पुगिन्छ, अर्कोमा तयार भएर बसिया छ उहाँ बदलाको भाव लिएर। फेरि सरकार किन छोड्नु भएन भने, सरकार छोडेको भोलिपल्ट आफ्नो हालत के हुने, बदलाव लिन बसिरहेको छ नि अर्को, पुरा बदलाव लिन, मलाई तैँले यसो गरिस्, मलाई गिरिबन्धुसँग पुर्याइस् पख, तँलाई पनि त अर्को छ भन्ने त बसिरहेको छ नि ऊ पनि। सम्पूर्ण कुराहरूलाई अगाडि लानको लागि अलिअलि अलिअलि एउटा राम्रो पात्र आएर काम गरिदिएपछि अलिअलि विश्वास, जस्तो अस्ति पनि फाइल खोल्न बित्तिकै एउटा विश्वासको वातावरण बनाएको थियो नि, त्यसलाई कन्टिन्युटी दिन सकिएन भने त फेरि एउटा भयो नि त स्थिति, अर्को स्थिति आउन सक्छ। त्यसकारण त्यति सहज चाहिँ यति सहज तपाईँले देखिराख्नु भएको छैन र यति सहज ढङ्गले अगाडि बढ्ने पनि तपाईँले देखिराख्नु भएको छैन। सहज ढङ्गले अगाडि बढ्ने देखिएन, किनभने अहिले सरकारमा भएका र प्रतिपक्षमा भएका सबै राजनीतिक दल र यिनका नेताहरू टेस्टेड हुन्, टेस्टेड र फेलियर पनि, फेलियर हुन्, एकचोटि मात्रै भएन, दुईचोटि मात्रै भएन, तिनचोटि मात्रै फेल, पटक पटक फेल भएको मान्छे फेरि सरकार, अझ पनि अगाडि आउने पनि फेरि तिनै मान्छे देखिन्छ, तिनै मान्छे, अहिलेको राजनीतिक समीकरण चेन्ज भएर अर्को प्रधानमन्त्री आएर त्यही फेल भएकै मान्छे आउने देखिन्छ, र फेल भएकाहरूले रोटेसनमा हो चलेर, म त यो पनि भन्छु कि दलहरूभित्रको अर्को पात्र आउँदा पनि त्यस्तो नयाँ पनि आउँछ जस्तो लाग्दैन मलाई, अलिअलि केही थोरै बेर त हुनसक्छ, तर यसले दिने भने पनि फेरि निराशा नै हो, निराशा नै हो। त्यसो भएर त सम्भावना बाहिर आकलन गर्नेहरूले के भन्छन् भने, 84 साल अर्को निर्वाचन जुन आउँदैछ त्यो बेलासम्मै टिक्न गाह्रो छ है, सही ढङ्गले यो त धेरै गाह्रो भयो भन्ने चाहिन्छ। महँगी यस्तो व्यापक छ, भ्रष्टाचार यस्तो व्यापक छ, जनजीविका एकदम तहस नहस हुँदै गयो र यसको विकल्प पनि छैन, र यो विकल्प अब जनतालाई अहिलेसम्म अलि जाँगर लागेका देखिन्न, तर बाध्यतावश जनता विद्रोहमा त ओर्ले नि देख्छु, हेर्नुहोस् म जनता विद्रोह बाध्यताले गर्ने, 84 सम्म अगाडि नै बाध्यताले जनतालाई यहाँसम्म आइसकेपछि त के लाग्छ र, जनता चाहिने विद्रोहमा उर्न बाध्य हुन्छन् र विद्रोहले फेरि एउटा नयाँ स्थिति जन्माउँछ, त्यहाँ सोल्युसन पनि हुन्छ, फेरि अर्को झन् अर्को जाने विद्रोह आउन सक्छ, जे पनि हुनसक्छ, तर विद्रोह त अवश्यम भावी छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले एकराज भण्डारीसँग कुराकानी गरेका थियौँ, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यही पहचान यो देश को, यही आयाम यो राष्ट्र को, संवाहक हो यो शांति को, चिनारी हो यो नेपाली को, पहिला उन्नति को गर्व यो देश को, नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक। जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पूरा, जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, छिटो भनेकै वर्ल्ड लिंक।